Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. तत्कालीन सभामुख एवं निलम्बित सांसद कृष्ण बहादुर महरा जबरजस्ती करने अभियोगमा पक्राउ परेका छन्। तर महराकै जस्तो आरोप लागेका प्रदेश नम्बर एकका मुख्यमन्त्री शेरधान राई भने शानसँग सत्तामा बसेका छन्। राईलाई कारबाही नभएपछि पूर्व माओवादी भएकै कारण महरालाई राजनीतिक पूर्वाग्रही भएर हिरासतमा राखिएको चर्चा हुन थालेको छ। उस्तै प्रकृतिको आरोप लागेका पूर्व एमाले निकटलाई राईलाई उन्मुक्ति दिएको छ। तत्कालीन युवा संघको नेत्रीले शेरधन राई विरुद्ध उजुरी दिएको वर्षौं भइसकेको छ। ती युवतीले राईलाई कारवाहीको माग गरेर पार्टी मुख्यालयदेखि प्रधानमन्त्री खड्गप्रसाद ओलीसम्मलाई निवेदन दिएकी थिइन्। ती युवतीको उजुरीपछि तत्कालीन एमाले छानबिन समिति समेत बनाएको थियो, तर घटनालाई गुपचुप बनाइयो। पूर्व एमालेका प्रभावशाली नेताहरूको आशीर्वाद रहेका राईलाई कारवाही गर्नुको साटो दिन प्रतिदिन पुरस्कृत गर्दै लगियो। राईले ती युवतीले लगाएको आरोप निराधार भएको र मानसिक अवस्थामा बारेमा बारम्बार प्रश्न उठाउँदै आएका छन्। महरालाई जबरजस्ती यौन दुर्व्यवहारको आरोप लगाएकी महिलाको पनि मानसिक अवस्थामा बारेमा प्रश्न उठाइएका छन्। महराले ती महिलाको आरोपकै कारण सभामुख पद गुमाएका छन्। त्यति मात्र होइन, दशैंको दुई दिन अगाडि प्रहरीको हिरासतमा पुगेका छन्। तर महराकै प्रकृतिको आरोप लागेका प्रदेश नम्बर एकका मुख्यमन्त्री राई भने राजनीतिक संरक्षणमा पदमा बसेका छन्। महरालाई यौन दुर्व्यवहारको आरोपमा कारवाही हुन्छ भने मुख्यमन्त्री राईलाई पनि युवतीसँगै यौन दुर्व्यवहार गरेको अभियोगमा कारवाही हुनुपर्ने सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र आवाज उठेको छ। एमाले र माओवादी केन्द्रबीच पार्टी एकीकरण भएको छ। दुईवटा पार्टी मिलेर नेकपा बनेको छ। पूर्व माओवादी पृष्ठभूमि भएका नेताहरूलाई धमाधम कारवाही गरेर पद खोसिदिने, तर पूर्व एमालेका नेताहरूलाई भने कारवाही नगरेर पदमा राखिरहने प्रवृत्तिको नेकपाभित्र कुरा उठेको हो। नेकपाका एकजना केन्द्रीय सदस्यका अनुसार महरालाई जस्तै मुख्यमन्त्री शेरधन राईलाई पनि कारवाही गर्नुपर्ने आवाज बलियोसँग उठेको छ। हुन त सत्ताको आडमा शक्तिमा रहेकाहरूलाई कारवाही हुन सक्दैन भन्ने आरोप नेकपाभित्रै छ। नेकपाका महासचिव विष्णु पौडेलले सरकार जग्गा कब्जा गरेको विषयमा कारवाही हुन सकेको छैन, किनभने उनी शक्तिशाली पार्टीको शक्तिशाली महासचिव हुन् भन्ने चर्चा नेकपाभित्रै हुन थालेको छ। नेकपामा माओवादी पृष्ठभूमि भएकाहरूलाई धमाधम कारवाही गरेर राजनीतिक बाटो क्लियर बनाउने अभियानमा एमाले पृष्ठभूमि भएकाहरू सक्रिय भएको चर्चा छ। होइन भने महरालाई कारवाही हुँदा मुख्यमन्त्री राईलाई किन कारवाही भएन? आखिर दुवैको घटनाको प्रकृति उस्तै छ। प्रदेश नम्बर एकका मुख्यमन्त्री राई राष्ट्रपति विद्यादेवी भण्डारीको गिरिया जिल्लाका हुन्। उनलाई राष्ट्रपति र प्रधानमन्त्री ओलीले आशीर्वाद रहेको नेकपाभित्र चर्चा जुटिएको छ।